बर्गर पनि बडा मिठो प्लेट निकाल मुस्कान सर आज को 5 किलोमीटर को हिड़ाई पी अर्खा झरी है 8 लिटर को कुकर में कति लिटर को भात खाते हुए भाई में अब धेरै तो नपाग्ला कम से कम 7-8 जना पुगीला पाक्स हो सब हाम्रो अन्तिम अवस्थामा छ करै करै के रे घोप्टे भन्नु पर्यो हैन अरुलाई लपर्छ भोक लाग्छ उलाई चाहिँ धेरै खान मन लाग्छ कुकुर घोप्टे किस्त अनि हाम्रो यताबाट विशाल सर सी मासुको परिकार आइटम खान पाइया छ हैन के छ दिपेन्द्र सर म लाइट को पनि व्यवस्था यसरी दिइराछु जुमिङ आउट उज्यालो मान्छे लाइट छ हैन एक्चुअली हाँसो तो अब हाई मस एकदम हेन सक हाई को सुनाइ न आज के भैर पुरै प्रेसर कुकर हो नि त म त छाया म त सधैँ छाया उसको अगाडि घरमा पनि बनाउन थालेपछि बनाइन्न छायौँ बाँधिहाल्छ खाना साना यताउता कसको छाया तिम्रो सन्तानजी हो नि यार आधा लिटर ठन्डा बाँकी छ ब्रो यार जोर अझै राख है प्रेसर कुकर में विशाल तिमीले खाना भ्यायौ तिमी कति आधी घंटा अगाडि भ्याएन ओ माय गॉड यो मान्छे के हो यार आधी घंटा अगाडि दिन छ है अहिले सम्म बात मिठो भयो कि गाजाको सारा उसको मुखमा केही नै भइनै रहनु पर्छ के दुइटै हो भनेपछि 2 घंटा लगाएर पनि खाए है मान्छेले अब अघि तल धेरै गोल हानेको थियो त्यही भएर भोक लाग्यो त्यही भएर अब यस्तै अनि गोल अरू कुरामा पनि हान्ने हो कि त्यसमा मात्रै हो त नि अब त्यो अलि धेरै माथि चाहिँ नजाउँ राज लाग्छ जो सकरमा चाहिँ कहिले हानिन्छ औँसी पुर्ने तिमीलाई एउटा मेरो प्रश्न छ हामी जाँदै गर्दाखेरि चिया चाहिँ कालो हुन्छ कि दुध चिया हुन्छ के हुन्छ पुरा मसालादार चिया हो नि मसालादार अनि त्यो मसालादार चाहिँ तिमीले मात्र खाने कि हामीले यो नै खाने भनेपछि यो खाएपछि सुरु हुने भनेको यहाँबाट हुने हो त्यसो ए मिल्दो रहेछ यार के छ नवीन दाइ कस्तो लागिरहेको छ आजको दोस्रो दिन के छ मनिष दाजु कस्तो लागिरहेछ ठिक छ दुई दिन जस्तो बिताइसक्यो होइन ठिक छ त्यो त रमाइलो भइरहेछ नि होइन निशान दाइ के छ यार अब नेटवर्कको समस्या भए पनि होइन नेटवर्कको समस्या एकछिनलाई दूरी भयो त्यसले पनि राहत भयो होइन जस तपाईँ हिजोको भन्दा आजको हजुरको अनुहारमा धेरै चमक देख्न सकिन्छ त्यही कारण नेटवर्कले काम गरेको त्यसरी पनि थाहा हुन्छ होइन विमललाई के छ अनि तपाईँले त आगो फाल्नु भएको छ आज होइन धुवा खाएर आगो फाल्ने मान्छे हुन्छ
त्यो पनि राम्रो कुरा गर्नुभयो होइन, यहाँ चाहिँ बसिरहँ भने यस्तो ठाउँ रहेछ होइन, अब साथीहरू राम्रो भएर पनि हुन्छ, बस्थ्यौँ बस्थ्यौँ ठिक छ, किन बस्ने हो ल गोरेल ब्रो, गोरेल ब्रो तिमीलाई अनि गोरेल होइन गोरेलको छुट्टी गरौँ अहिले होइन, के छ विशाल तिमी चाहिँ अब जे राम्रोसँग दिइरहेको छौ कि होइन, त्यही एन्सर कस्तो एन्सर मैले देखिनँ नि त सिन्तन ब्रो, हजुर हजुर के छ यार तिमीलाई चाहिँ अब त्यस्तो खासै भन्नुपर्ने त केही छैन, अब सबै राम्रै भइरहेछ अहिलेसम्म, अब प्लानिङ अनुसार पनि गइरहेको छौँ, लाइक अलिकति पानीले साथ दिएन कहिलेकाहीँ, अब त्यस्तै हो स्टिल हामीले भनेको स्टिल है एडभेन्चर लाइफमा चाहिँ धेरै रमाउँदैछ विशाल अनि के छ तिम्रो अघि धारणा सुन्न पायो रमाइलो भएको छ आज जस बिहान हामी हाइकिङबाट होइन दृश्यहरू प्रकृतिको दृश्य अनि त्यसपछि लेकको पनि रमाइलो दृश्य अनि हामी फोटो लिनु भयो त्यो पनि रमाइलो भयो अहिले फेरि अब रमाइलो हुँदैछ यो अनि यो अनि कुन चाहिँ ऋतुतिर पऱ्यो यो अहिले हामी बसन्त ऋतु अझै आएको मात्र हाम्रो कार्यक्रम चाहिँ अहिले सबै लगभग अन्तिम चरणमा छौँ होइन अब हामी अझ हाम्रो यसको क्याप्टेन हाम्रो गोर्खालजीसँग जाँदैछौँ जीलाई हजुर गोर्खालजी स्वागत छ तपाईँलाई उसको छुट्टी लिन्छ कि सो आजको अन्तिम दिन मर्निङमा सो जे जति छौँ त्यसलाई आगोमा हालेका छौँ होइन मसरुम छ नि होइन सो विमल दाजुबाट नै सुरु गरौँ न दाजु आजको अन्तिम दिन आजको अन्तिम दिन चाहिँ अब राति चाहिँ मजाले सुत्यो हल्का चिसो मौसम मजाले सुत्यो बिहान चाहिँ उठेर चाहिँ अब बाँकी भएको रल पल खाएर अनि हिजो बेलुकाको हाम्रो प्रेसर कुकर दाजु के छ भोक लागिरहेको छ कि के छ आजको अवस्था आज फुल भएको ठिक छ अनि दिपेन्द्र हिजो दुई बजीसम्म पनि केरा खाँदै थियो क्याम्पिङमा आएपछि खानुपर्छ भन्ने मान्यता पहिलेदेखि त्यही अनुरूप खाइयो हिजो के छ यसमा मनिसको के छ भने अब यतातिरको के छ भने तपाईँ के छ धनी चाहिँ दुइटा चुलो भए पनि लास्टमा लाग्ने त एउटै चुलै काम रहेछ नि होइन भने मतलब दुइटा घर भएर के राख्नु पर्थ्यो अब क्लियर होइन होइन इक्जाम्पल चाहिँ के छ त अरे हाम्रो विशाल सरकोलाई पनि सोधौँ र विशाल सर ल समाधान के छ विशाल अनि तिम्रो अन्तिममा के लाग्छ ठिक छ अब होस् अन्तिममा होस् एकदम रमाइलो भयो यो ट्रिपबाट चाहिँ तिमीलाई यो समग्र ट्रिपबाट चाहिँ तिमीलाई एकदमै सरप्राइज के भयो जस्तो त्यस्तो सरप्राइज भन्दा पनि अब जस रमाइलो अलिअलि सरप्राइज चाहिँ भयो सुवेदीको कहानीहरूले होइन अरू भनेको त यस्तै त हो नि ठिक छ ठिक छ अनि के छ तिमीलाई चाहिँ कस्तो लागिरहेको छ हाम्रो हिमालयन क्याप्टेनलाई एडभेन्चर जोड्ने भनेको अलिअलि रमाइलो हुन्छ होइन जोड्नेको ठाउँ भन्दा पनि साथीभाइको माया भएको जस्तो त्यो जस्तो साथ के चाहियो होइन माया चाहिँ साथीभाइको भन्दा नि अलिक बेसी बाहिरबाट नै आइरहेको छ माया भनेको दिनु मात्रै ठुलो कुरा होइन लिन सक्नु पनि त दिएर मात्रै माया भयो भने त तडपिहालिन्छ नि होइन होइन ठिक हो खै त्यो त मलाई थाहा छैन होइन माया माया दिँदाखेरि तडपिँदाखेरि कस्तो हुन्छ भनेर त हामीले मेसेन्जर भिडियो कलमा देखिसकेको छौँ त मार्केट जाँदाखेरि त्यसका ज्वलन्त उदाहरणहरू यही छ हामी ठिक छ ठिक छ राम्रो लाग्यो त तपाईँसँग भेट्न पाउँदा होइन हिजोको बर्गर प्याटी खोज्दै थियौँ अहिले बिहान बिहान बल्ल निस्किएको छ होइन बर्गर प्याटी सो हाम्रो चाहिँ खानाहरू टन्नै उब्रिएको छ है फोहोर जस्तो देख्यो पनि
एघार बजीसम्म बस्दाखेरि अनि भोक लागेर आएको छु। साथीहरू प्याकिङतिर लगिरहेको छ, जान हतार भइरहेको छ साथीहरूलाई, गर्ने के हो थाहा छैन मलाई, को ठाउँमा पुगेर होइन म त चिलमा छु, ड्राइभरै चिलमा छु, केटाहरूलाई हतार छ। अन्तिम दिन भाडा चाहिँ कालै भएको छ मेरो, ठिक छ, कोठा लगाएर धस्का पनि थियो, बस्न पनि थिएन यार गाइजहरूले। सो गाइजहरूको चाहिँ लास्ट पोस्ट सेसन चलिरहेको छ सर, कस्तो भयो एक्सपिरियन्स? एक्सपिरियन्स चाहिँ मलाई एकदम रमाइलो लाग्यो, तर यो सेल्फी कसले खिचेर राम्रो आएन, ठिक छ, रमाइलो रमाइलो छ होइन, एकदम राम्रो छ बाबुहरू, ठिक छ ठिक छ। यो सो युएसए एक कराइ भात रातिको दुई बजे फर्स्ट दिनको फेरि फर्स्ट डे फाइनल्ली ह्याप्पी हुनु भएको मान्छे, मैले हतार छ फेरि जान दाइजु आज छुट्टी लिएर बस्नु भयो, आज पनि बस्नु पाएछ यो घाममा मजाले चाकचकाउँदै होइन, आनन्द हुन्थ्यो। फेरि फेरि भेट्नुपर्छ होइन, यो वर्षमा फेरि एकचोटि गर्नुपर्छ 2021 होइन। ल यो हो नि त सबैको अनुहार आउँछ कि, ल गाइस क्याम्पिङ क्याम्पिङ होइन क्याम्पिङ सक्सेस भयो, झरी बादल परे पनि झरी बादल परे पनि यो ब्रदरहरू चाहिँ कामी हुन्छ।
costume.